हेलो गाइज नमस्कार। आज चाहिँ म तपाईँहरूलाई एउटा एकदमै भाइरल भइरहेको भिडियो कसरी बनाउने त्यसको विषयमा सिकाउन गइरहेको छु। आउनुहोस् मोबाइलको स्क्रिनतर्फ। मोबाइलको स्क्रिनमा जानुहोस्। त्यसपछि अब चाहिँ हामीले मोबाइलको त्यो एउटा ट्युटोरियल ओपन गर्नुपर्ने हुन्छ। त्यसमा अब म मोबाइल स्क्रिनतर्फ जाँदैछु। आउनुहोस् मोबाइल स्क्रिनतर्फ। अब म चाहिँ टिकटक एकाउन्ट खोल्दैछु। यस्तो इन्टरफेस खोल्दैछ। अब चाहिँ यो म प्लस आइकनमा क्लिक गर्छु। त्यसपछि यहाँ ट्रेन्डिङ टेम्परेचर बनाएको छ, त्यहाँ जानुहोस्। त्यसपछि यसरी नेक्स्ट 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 गर्दै नेक्स्ट गर्दै नेक्स्ट गर्दै नेक्स्ट गर्दै नेक्स्ट गर्दै नेक्स्ट गर्दै त्यो यो भाइरल ट्युटोरियलमा गएको छ। अब यसलाई ओपन गर्नुहोस् यसरी। अब तपाईँले कस्तो खालको चाहिँ भिडियो, कस्तो खालको फोटो हाल्नुहुने, फोटो सेलेक्ट गर्नुहोस्। मैले चाहिँ यो फोटो सेलेक्ट गरेँ। त्यसपछि यसलाई मिनिमाइज गर्ने। त्यसपछि यो क्यामेरातर्फ जानुहोस्। क्यामेरालाई ओपन गर्नुहोस्। त्यसपछि यसरी क्यामेरालाई ब्लक गर्नुहोस् हातले। त्यसपछि एकचोटि ठ्याक्क ब्ल्याक फोटो खिच्नुहोस्। यसरी ब्ल्याक फोटो खिच्नुहोस्। ब्ल्याक फोटो खिचेपछि फेरि मिनिमाइज गर्नुहोस्। मिनिमाइज गरेर यो फोटो कहाँ आयो फेरि एकचोटि नेक्स्ट गर्नुहोस्। अब यहाँ चाहिँ ब्ल्याक फोटो चेन्ज गर्नुहोस्। त्यसपछि फोटो चोइस गर्नुहोस्। कुन चाहिँ फोटोमा तपाईँले त्यस्तो खालको बनाउनु हुने। मैले यो चोइस गरेँ। त्यसपछि यो ओके गरेँ। अब यस्तो खालको म्युजिक बज्छ। यो म्युजिकलाई अब तपाईँले चेन्ज गर्नुभयो। अब माई फेभरेट जानुहोस्। यहाँ चाहिँ तपाईँले कुन चाहिँ म्युजिकमा तपाईँले गर्ने। नेक्स्ट गरेपछि यहाँ चाहिँ तपाईँले ह्यासट्याग प्रयोग गर्नुपर्ने हुन्छ। मैले चाहिँ यो भाइरल एउटा ह्यासट्याग प्रयोग गरेँ। एउटा टिकटक फ्यामिली युज गरेँ। एउटा फलोइङ पेज युज गरेँ। त्यसपछि ट्याग युज गरेँ। त्यसपछि प्रवीण राई 01 भन्ने चाहिँ मेरो ह्यासट्याग।
त्यो युज गरेँ। त्यसपछि पोस्ट, त्यसपछि ट्याग गरेँ। ट्याग कतिजना फ्रेन्डलाई चाहिँ तपाईँले पठाउनु नै 7 8 9 10 11 12 15 जनालाई एकचोटिमा 15 जनालाई ट्याग गरेर पठाउन सकिन्छ। र त्यसपछि पोस्ट गरेँ। स्कुल चाहिँ जानु भएको छैन? त्यसरी चाहिँ तपाईले मेरो आँखालाई राख्ने अन्धारे नानी केसी माया लाग्ने तिम्रै गाइस, टिकटकले फेरि नयाँ अपडेट ल्याएको छ, नयाँ इफेक्ट ल्याएको छ आफ्नो इफेक्ट सेक्सनमा। त्यो के हो म तपाईँलाई देखाउन गएको छु। तपाईँले भिडियो अपलोड गरिसकेपछि यो तरिकाले तपाईँले गर्न सक्नुहुन्छ। 96%